विजयपुर पूर्वाञ्चल खबरमा सहकर्मी पारस राईसँगै भएर बाङ्लाको नमस्कार। विजयपुर पूर्वाञ्चल खबर पूर्वाञ्चलका साथै www.vijayapurfm.com लगइन गरेर संसारभर जुनसुकै कुनाबाट पनि सुन्न सक्नुहुनेछ। अब खबर विस्तारमा। कुनै एक समय थियो, स्वदेशमै बसेर आफ्नो जीवन चलाउँछु भन्ने रहर र चाहना हुँदाहुँदै पनि रोजगारीको सिर्जना नहुँदा थुप्रै युवाहरूको एकमात्र विकल्प वैदेशिक रोजगारी हुने गर्दथ्यो। तर पछिल्लो समयमा भने समय परिवर्तन भएको छ। युवाहरू आफूमा भएको सिपलाई स्वदेशमा नै खर्च गरेर मनग्य आमदानी गर्दै आएका छन्। रोजगारीको सिलसिलामा विदेशिनुभन्दा देशमा नै केही गर्न सकिन्छ भन्ने भान हुन थालेको छ। थुप्रै वर्ष विदेशी भूमिमा श्रम गरेर आफ्नो जीवन बितेका पुनराई विगत दुई वर्षदेखि धरानको मुख्य चोक भानुचोकमा फुड कोर्ट अर्थात् मोबाइल रेस्टुरेन्ट चलाउँदा मनग्य आमदानी गर्दै आउनु भएको छ। सुनौ सहकर्मी सुमनिमा चामलिङले तयार पार्नुभएको यो सामग्री। धरानको मुटु भानुचोक चोकदेखि दक्षिण दायाँ साइडमा दक्षिणपट्टि एउटा मोबाइल रेस्टुरेन्ट देख्न सकिन्छ। हेर्दा असाध्यै नौलो, जो कोहीलाई पनि अचम्म लाग्ने, अझ भनौ धरानको लागि नौलो काम। सामान्य भाषामा भन्नु पर्दा सानो गाडीमा विभिन्न फास्ट फुड खानेकुराहरू पाइन्छ। हामीले प्राय खाजा पाइने ठाउँ भनेको ठेला अथवा रेस्टुरेन्ट वा क्याफेहरू मात्रै देख्दै आएका थियौं। तर सुनसरीका पूर्ण राईले भने नयाँ योजनाका साथ मोबाइल रेस्टुरेन्ट सञ्चालन गर्दै आएका छन्। विदेशमा मात्रै देख्दै आएको मोबाइल रेस्टुरेन्ट अर्थात् फुड कोर्ट सञ्चालन गर्ने योजना बारे बताउनु हुँदै पूर्ण राई, पर्फेक्ट व्यवसाय नेपालमा चाहिँ छैन, राज्यले यो व्यवस्थापन गरेको छ, तर हामी यो इलिगल टाइपको हुन्छ। तर अहिले हामीले मैले चाहिँ यो कन्सेप्ट बिताउँदाखेरि चाहिँ सक्सेस भइन्छ होला, मान्छेको मन चित्न सक्छ होला भनेर सायद राम्रै फ्युचर। फुटपाथमा पनि नौलो योजनाको साथ गर्दा राम्रो कमाइ गर्न सकिन्छ भन्ने एउटा गतिलो उदाहरण हो पूर्ण राई, जहाँ दैनिक जसो सो रेस्टुरेन्टमा खान आउनेको भिडभाड हुने गर्छ। सस्तो मूल्यमा ताजा अनि स्वादिलो खानेकुरा खान पाइने भएकाले आउने गरेको उपभोक्ताको भनाइ छ। यो फुड कोर्ट अर्थात् मोबाइल रेस्टुरेन्ट सुरु गर्नु अघिका आफ्नो अनुभव सुनाउनु हुँदै फेरि पूर्ण राई, फुड कोर्ट निकाल्नु भन्दा अगाडि चाहिँ बजारको खाना चाहिँ लगभग मैले 3 महिना चाहिँ टेस्ट गर्दै हिँड्नु पऱ्यो होइन। खाना कस्तो छ बजारमा, के छ, कतिको भएको छ, सर्वसाधारण खान सक्छ भने यो स्टेटको खाना भनेर सबै बजार अनुभव गरेर मैले एकदम सबैले खानु सकोस् भनेर धेरै राखेको यो लेभलमा। यो रेस्टुरेन्ट चलाउनका लागि सुरुमा गाडी किन्नुपर्ने र गाडीलाई रेस्टुरेन्टको आकार दिनुपर्ने हुँदो रहेछ। साँझ 5 बजेबाट राति 10 बजेसम्म यो फुड कोर्ट सञ्चालन हुने गर्छ। यसबाट पछिल्लो समय राम्रो आमदानी मात्रै होइन नसोचेको आमदानी भइरहेको राईको भनाइ छ। सुरुमा दैनिक 10,000 आमदानी गर्ने लक्ष्य रहेको भए पनि पछिल्लो समय निकै राम्रो कमाई भइरहेको बताउनुहुन्छ फेरि पूर्ण राई। 10 माथि दिनुपर्छ भन्ने टार्गेट हो, तर मैले राम्रो मैले नसोचेको व्यापार पाएको छु। तर मान्छेले अझै कस्तो सडक व्यापार गरेको एमसीको सामान मजा लाग्छ, युरोप अमेरिकातिर पनि यो व्यवसाय राम्रोसँग पुस्ता छ। कुनै समय विदेशी भूमिमा आफ्नो जीवन बिताएका पूर्ण राईको अनुभवमा विदेशमा भन्दा स्वदेशमा नै केही गर्नुपर्छ। राई विगत 8 वर्षदेखि धरानको बुद्ध चोकमा क्याफे सञ्चालन गरिरहेका छन्। तर उनले सडकमा पनि फुड कोर्ट चलाएर आमदानी गर्न सकिन्छ भन्ने सम्भावना देखेर यसमा हात हालेका हुन्। देशमा काम गर्न लजाउनु हुँदैन, आफ्नो सिप अनुसार काम गर्न सके व्यवसाय गर्न कुनै कठिनाई नभएको उहाँ बताउनुहुन्छ। मेन समस्या कामलाई ठुलो सानो काम भन्ने बित्तिकै त्यो मान्छे के पनि गर्छ, काम ठुलो होस् सानो होस् कामै मेहनत गर्नुपर्छ, किसान लिएर बजारमा बिचिनु पऱ्यो, खट्नु पऱ्यो, खटेपछि त्यसको प्रतिक्रिया राम्रो। व्यवसाय भनेको त आज पनि भोलि खाने होइन, हाम्रो युथले चाहिँ त्यो सोच्छ। स्वदेशमा बसेर नै मनग्य आमदानी गर्न सकिन्छ, त्यसैले आफ्नो देशमा रोजगारीको सृजना गरौं, आफ्नै देशमा पसिना बगाएर देशको आर्थिक विकासमा थोरै भए पनि लगानी गरौं। विजयपुर खबरका लागि सुमनिमा चामलिङ धरान। यसै सम्बन्धी आज हामीले युवाहरूलाई स्वरोजगार बनाउन के गर्नु पर्ला त भनेर तपाईँलाई नै सोधेका छौँ। सुनौ तपाईँको विचार। मेरो नाम चाहिँ सुनिल गिरी हो, म चाहिँ यहीँ धरान 10 पुतल लाइनमा बस्छु। म चाहिँ यहाँ सानो थिने जब गरिरहेछु, अहिले बेकरी लाइनमा छु। अब म जस्तै सबै युवाहरू यस्तै होस् भन्न चाहन्छु होइन।
मैले चाहिँ अब पढ्नु छोडे पनि जस काम चाहिँ छोडेको छुइनँ. अब सपोर्ट त्यस्तै हो, गर्नेहरूलाई अब गरिदिनु भयो भने राम्रै हुन्छ. कृष्ण राई 10 नम्बरको वडा सदस्य. सरकारले अब आर्थिक ल्याउनु पर्ने जस्तो राख्दैन, अब ठुल्ठुलो फ्याक्ट्रीहरू होइन उद्योग धन्दाहरू ल्याउनु पऱ्यो, बनाउनु पऱ्यो सरकारको तर्फदेखि. अरू कुनै बाहिरी कम्पनीहरूलाई पनि झिकाएर भए पनि गरेर त्यो किसिमले चाहिँ हामी स्वरोजगार गर्न सक्छौँ. कतिले त गरि पनि राखेको छ, अझै पनि अब यो युवाहरूलाई चाहिँ अलिक प्रोत्साहित गर्नु पऱ्यो उद्योग धन्दा अथवा कृषि हरेक चिजमा चाहिँ त्यस्तोमा चाहिँ अलिक प्रोत्साहित गर्नुपर्छ. मेरो नाम चाहिँ पविन राई हो. अब त्यही हो, सिपमूलक तालिमहरू दिनु पऱ्यो, रोजगारीको व्यवस्था सरकारले गरिदिनु पऱ्यो, जस्तो अब शिक्षाहरू सबैमा अलिक सहज गरिदिनु पऱ्यो, सबै प्रेरणा एउटा तालिम बनाएर आफ्नो आत्मनिर्भर बनाउन सक्नु पऱ्यो. सरकारले नै सरकारकै ठुलो हात हुन्छ जस्तो लाग्छ. यसमा चाहिँ लाग्छ सकेसम्म अब आफ्नै स्वदेशमै गर्नुपर्छ. जागिरहरू हुन्छ होइन, जागिरहरूतिर यसो ट्राई गर्दा हुन्छ, नभए आफ्नै व्यवसाय सानोतिनो व्यवसाय खोलेर अब कृषिहरू हुन्छ सबैतिर आफैले नै गर्नुपर्छ अब आफ्नै देशमा. मेरो चाहिँ लोकनाथ लिम्बू. मेरो नाम चाहिँ युवाहरूलाई चाहिँ स्वरोजगारको लागि त अब तालिम दिनु पऱ्यो, कुनै काम सिक्नु पऱ्यो, सिकाउनु पऱ्यो, सरकारले पहल गर्नु पऱ्यो अरू सिकाउने प्रति होइन. विदेश गएर मात्रै के गर्ने, स्वदेशमा पनि केही गरी खान्छु भन्ने तरिकाको एउटा अहिलेको युवाहरूलाई चाहिँ योग्यको बनाएर काम दिनु पऱ्यो. मेरो नाम चाहिँ विक्रम गिरी हो. म अहिले हाल नै धरान 10 पुदल लाइनमा बस्छु. सरकारले बजेटहरू छुट्याउनुपर्छ होइन, अब नयाँ युवाहरूको लागि जस्तो हामीले अलिकति लगानी गर्ने सरकारले नहाल्दा त्यसमा सहयोग गर्नुपर्छ. सरकारले पनि तालिमहरू दिनुपर्छ होइन, अब आफूले नै मन लगाएर गर्नुपर्छ. मेरो नाम चाहिँ अस्मित लिम्बू हो. म धरान 10 बस्छु. म चाहिँ युनिक एजुकेसन एकाडेमीमा पढ्छु. सरकारले चाहिँ अब रोजगारी दिनुपर्छ होइन, विभिन्न त्यस्तो कुराहरू खोलिदिनुपर्छ जसले कि युवाहरूलाई चाहिँ काम गर्नुको लागि सजिलो होस्, विदेश जानु नपरोस् भन्ने मलाई लाग्छ. अब आफैले आर्थिक रूपमा सबल हुनको लागि चाहिँ राम्रो पढेर अब जागिर खोजेर चाहिँ अनि व्यवसाय गरेर देशको लागि केही गर्न सकिन्छ भन्ने जस्तो लाग्छ.